हेलो साथीहरु, स्वागत छ एनबिएन युट्युब च्यानलमा। आज चाहिँ हाम्रो तेस्रो दिन हो लेक बर्बरीमा। अब हाम्रो क्याम्प उठाउने तर्खरमा छौँ। अघि चाहिँ मैले परबाट क्याप्चर गरेको थिएँ भ्यूहरू। हेर्नुहोस् न, यस्तो राम्रो थियो कि, तर आज के गर्नु रे बादलले। यहाँको यो चाहिँ हाम्रो क्याम्पिङ, पानी परेर यस्तो भएको छ। एउटा क्याम्पिङ यहाँ, अर्को क्याम्पिङ चाहिँ उतापट्टि लुगेको छ साथीहरू। माइलो छ, माइलो, हाउ इज युर स्लिप? गुड, हाउ अबाउट यू? नट ब्याड, दैट्स गुड। इज योर म्याट्रेस वेट? ये, आर यू ऑल प्याक्ड अप? ये, नियरली फिनिश्ड, नियरली फिनिश्ड, दैट्स गुड। वी जस्ट स्टार्टेड। यहाँ दुईटाको क्याम्पिङ चाहिँ यहाँ छ है। कति बजी सुत्यो दुईजना? हामी जस्तै दस तिस दस तपाईँ 9 बजी त दुई खेप निन्दा पुगिसकेको थिएँ। कस्तो राम्रो देखेछ यो सानो चिटिक्क परेको क्याम्प। छैन, यहाँ भित्र चाहिँ दुईटा रुम हुन्छ यसको। अर्को चाहिँ 3 रुम हुन्छ होइन, बिचमा सिटिङ रुम अनि दुईपट्टि के भन्छ सुत्ने बेडरुम। हाम्रो चाहिँ प्याकअप हुँदैछ यहाँनिर। लिना कस्तो भयो स्लिप? कस्तो भयो? यो यता एउटा बेडरुम हुन्छ, यता एउटा, यहाँ बिचमा यस्तो छ। एकदम फर्स्ट दिन आउँदा चाहिँ यस्तो साह्रो थिएन क्या यी पानीहरू जस्तो, यहाँ यी यतिको, किनभने एकदम राम्रो छ नि त ठाउँ। आज सेकेन्ड दिनमा त बाघ खुलिन्छ कि भनेर हामीले क्याम्प यहाँनिर उठाएनौँ, यहाँ राखेको थियौँ, तर एकदम पानीले भिजेर यस्तो भएको छ। हुन त हामी यस्तै खोज्न आएको होइन, घरमा एकदम सुविधा हुन्छ। गुड मर्निङ अतीत, गुड मर्निङ अतीत, नानी राम्रो सुत्यो आज? हो, राम्रो सुत्यो? मेरो कान्छो छोरो हो नानी। कस्तो भयो स्लिप? गुड, गुड, रियली गुड भयो। माथि चाहिँ किचन घर। फर्स्ट दिन चाहिँ यहाँनिर यसो आगर फुकेको थियो, चिसो भएको छ अहिले, सबै वेट भएको छ। बोल्दै जाउँ न, यसपालि कस्तो भयो? मजै भइरहेछ, पानी परेर पनि त्यस्तो नराम्रो भयो। यसरी भिज्यो ओऱ्यो भने त नि धेरै समयसम्म होइन म्याट्रेसको खोलहरू चाहिँ सबै त फ्याँकिएको छ है। फ्याँक्नु हुँदैन, चाहिन्छ फेरि फेरि होइन। यहाँ कसले हेर्दैन भन्दै थियो हिजो होइन, आज चाहिँ यहाँ सबैले हेर्ने भयो, को को चाहिँ लड्छ कोनि। हिजो कसै कसै दु दुईचोटि लड्यो, कसैले देखेन, आज मैले भिडियो गर्दैछु। हाम्रो चाहिँ यहाँ क्याम्प उठाइँदैछ है अहिले। अविनाश से समथिङ के भन्नु, कस्तो भयो नानी आज सुताइ? आजको सुताइ कस्तो भयो? राति पानी आँखामा टप टप आइरहेको थियो, त्यति नै चिसो भयो कि भएन? भयो, बेसी चिसो भयो हो। हाम्रो ग्राउन्डहरू चाहिँ यस्तो छ है साथीहरू, तर हामीले त्यहाँ बसेको ठाउँ चाहिँ अलिकति ओपाना छ। कति छिटो फिनिस क्याम्प उठाइसकेको? एकजनाले उठाइसके।
अब कसो गर्ने होला टेन चाहिँ यस्तो झरले गर्दाखेरि यस्तो बिजोग भएको छ हामी किचनमा ल्याएर चाहिँ खाँदैछौँ अर्को पेन्ट उठाउनु बाँकी नै छ दुइटा पेन्ट चाहिँ रहेको छ यहाँ उठाउनु म चाहिँ सबैको आजको बसाइ कस्तो भयो आज रातको बसाइ म सोध्दैछु है त कस्तो छ अविनाश बिहानको ब्रेकफास्ट भाइटामिन अब काटो भिटामिन खाँदैछ आज अब बिहानको ब्रेकफास्ट खाएर चाहिँ हामी फेरि लाग्नेछ अर्को त म आजको रातिको चाहिँ होइन सुताइ कस्तो भयो बसाइ कस्तो भयो म सोध्छु नानी गोरा खानुपर्छ जस्तो जस्तो आउँछ त्यस्तो यो घर होइन बन्द हुन्छ अरे आजको खाजा चाहिँ बिहानको ब्रेकफास्ट अघि हाम्रो टी भयो अहिले चाहिँ खाजा चिया भयो यहाँ सोप होइन यो हरियो चाहिँ सोप अनि त्यहाँदेखि यो चाउमिन अनि अभोगाडो मिठो हुन्छ साथी यसरी खायो भने चाहिँ म जहिले सागसँग चाहिँ यसरी चाउमिन खान्थेँ होइन तर यो सोप लाएर चाहिँ खाएको थिइनँ फर्स्ट टाइम हो परर जिरा पड्कायो अनि नुडल्स पकायो पकायो अनि सोप लाउनु पर्ने रहेछ एकदम दामी छ है यसो गर्ने अनि अलिकति अभोगाडो घोज्ने यसरी खाने हो कति हेर्नु नानी चाउमिन नखाने यहाँ चाहिँ साढे दुई घन्टा लगाएर चाहिँ अर्को ठाउँमा जान्छौँ र हामी अब जाँदैछौँ के अरे हामीले सबै लाग्यो अब चाहिँ हामी अर्को स्पटमा पुग्छौँ साढे दुई घन्टा लगाएर त्यहाँदेखि चाहिँ त्यहाँ चाहिँ हामी फिस होटल बुक गरेर बस्छौँ होला हामी अब जाँदैछौँ होटल बुक गरेर बस्छौँ त्यहाँबाट चाहिँ अनि हामी टुलिप फार्म घुम्न जान्छौँ अर्को क्याम्पिङतिर बाटो त्यस्तो छ है पुरा क्लाउडी भइरहेछ अगाडि तिनवटा गाडी जाँदैछ हाम्रो गाडी चाहिँ लास्टमा हिजो हजुरहरूलाई होइन दिन खुल्यो भने दिन राम्रो भयो भने यहाँको सबै भ्यूहरू देखाउनेछु भनेर भनेको थियो तर त्यो हुन सकेन किनभने एकदम हिजोको भन्दा बढी पानी पऱ्यो नि त त्यसले गर्दाखेरि भ्यू चाहिँ एउटा पनि देखेन यहाँनिर यो माउन्टेनमा कस्तो राम्रो लेखेको थियो क्या कुन्स टाउन भनेर त्यो पनि तपाईँहरूलाई देखाउने भनेको थियो अनि सानो होइन हाइकिङ पनि देखाउने भनेको थियो तर कुनै पनि त्यो सम्भव भएन किनभने बढी पानी परेकोले गर्दाखेरि र यो यस्तै भए पनि यस्तै मौसम भए पनि हजुरहरूलाई होइन सानो क्लिपहरू खिचेर हामी देखाउनेछौँ हजुरले यदि झरीमा होइन रुज्नु चाहनुहुने झरीहरू मन पराउनुहुन्छ भने चाहिँ हजुरहरूले यो भ्लग मन पराउनुहुन्छ होला भन्ने आशा राखेको छौँ हामीले र हाम्रो तिनवटा गाडी चाहिँ अगाडि गइसकेको छ मेरो गाडी चाहिँ पछाडि छ किनभने भ्यू खिच्नु छ नि त तिनवटा गाडीको त्यसले गर्दाखेरि यस्तै छ है त अब अर्को अर्को होइन स्पोटमा कस्तो हुनेछ यदि होइन राम्रो घामहरू लाग्यो भने त्यहाँको पनि क्याप्चरहरू हामी खिचेर हजुरहरूलाई देखाउनेछौँ है त
साथीहरू हामी पहिले बसेको क्याम्पिङ स्पटदेखि ड्राइभ गर्दै क्विस्टाउन स्टेनली हुँदै हामी क्रेडल माउन्टेन आइपुगेको छौँ।